अहिले बोतल हाउस रेस्टुरेन्ट बार भनेर राखेको छ। लगभग पहिला सुरुमा चाहिँ हामीलाई 40,000 पिसको लाग्छ कि जस्तो अनुमान गरेको थियौँ क्या। त्यति साह्रै धेरै चाहिँ नहुँदो रहेछ, पहिला चाहिँ हामीले पनि त्यस्तो लागेको थियो कि हजुर। अब धेरै छैन, यसमा अलिकति छ हजुर। अनि यहाँ आज अलिकति ला शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम फलैचा इन्टरटेनमेन्ट। आदरणीय दर्शक महानुभाव, स्वागत छ फलैचा इन्टरटेनमेन्टमा। म छु तपाईँहरूको मित्र कृष्ण उदासी, र आज हामी बिल्कुल एउटा फरक विषयवस्तु लिएर आएका छौँ। दमक खरखरे आम्दादेखि थोरै मासतिर एउटा अचम्मको घर निर्माण भइरहेको छ, र यहाँनिर कोका कोला र स्प्राइटका बोतलहरूले एउटा घर निर्माण भइरहेको छ। हामीले यो खबर थाहा पाइसकेपछि हामीलाई बडो अनौठो लागेपछि हामी यसको दृश्यहरू कैद गर्नका लागि यहाँ आएका छौँ, र हामी यहाँहरूलाई यो घरको दृश्यहरू देखाउनेछौँ, कसरी बनेको छ यो घर बनाउने घर साहुसँग पनि हामी कुराकानी गर्नेछौँ। म यहाँहरूलाई स्वागत गर्छु। यो बिल्कुलै अनौठो घर बनेको छ, बोतलै बोतलले यसलाई बोतलै बोतलको गाह्रो लगाइएको छ। पिलरहरूमा पनि बोतलले नै यसलाई यसका पिलरहरू पनि बनाइएको छ, र इँटा लाउने ठाउँमा बोतल लगाइएको छ, सिमेन्ट बालुवाले त्यसलाई प्लास्टर गरिएको छ। यो बडो अनौठो घर हामी यहाँहरूलाई देखाइरहेका छौँ। यो सबै स्प्राइटका बोतलहरू र अन्य थुप्रै बोतलहरू राखिएको छ यहाँनिर हामी देख्न सक्छौँ। बिचमा बोतल काटिएको छ र बिचमा जोडिएको छ, टेपले जोडिएको छ। एउटा दुईवटा बोतलहरूलाई एक आपसमा जोडिएको छ। कोकका बोतल, गोर्खा बियरका बोतलहरू र स्प्राइटका बोतलहरू यहाँ देख्न सकिन्छ। विशेष गरेर स्प्राइटका बोतलहरूको पिलर बनाइएको छ, र बियरका बोतलहरू जोडेर चाहिँ वालमा लगाइएको छ, जहाँ इँटा लाइन्छ इँटा लाउने ठाउँमा लगाइएको छ। यहाँ हामी देखाइरहेका छौँ, यहाँनिर बियरका बोतलहरू, थुप्रै बियरका बोतलहरू बटुलेर राखिएको छ। जसरी हामी इँटाहरू ल्याएर घर निर्माणको छेउमा हामी इँटाहरू थुपार्छौँ, त्यसरी नै बियरका बोतलहरू यहाँ थुपारिएको छ। र हामी यहाँ यो गृह निर्माण भइरहेको ठाउँमा, जहाँ बोतलहरूले बोतलै बोतलले घर निर्माण गरिरहेको ठाउँमा हामी छौँ, र हामी यहाँहरूलाई यो देखाइरहेका छौँ। सुन्नुहोस् न, यहाँ को हुनुहुन्छ तपाईँ? यो तपाईँ यहाँ काम गर्ने प्राविधिक हुनुहुन्छ? अनि यो बोतलै बोतलले घर निर्माण हुँदैछ है यहाँ? तपाईँ यो बोतल यो काट्नुहुन्छ, यहाँनिर यो बोतल काटेर बनाउनुहुन्छ? यो बोतल केले काट्नुहुन्छ यसरी? हजुर, मार्बल काट्ने मेसिनले यो काट्छ। यो फुट्दैन यो बोतल? होस गरेर काट्नुपर्छ र फुट्दैन। अनि यो काट्ने क्रममा कतिपय बोतलहरू चाहिँ फुट्छ? तपाईँको नाम के हो भनिदिनुहोस् त, उठिदिनुहोस् न एकछिन। नवराज पाठक, तपाईँ चाहिँ यहाँनिर यो बोतलहरूलाई चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ, बनाउनुहुन्छ? अनि तपाईँले यो यहीँ सिक्नुभएको कि कहाँ सिक्नुभएको थियो यो बोतलको काम गर्नलाई? यो बोतल चाहिँ यो केले जोड्नुहुन्छ यो बिचमा? कार्टुन टेपले जोड्नुहुन्छ। अनि कार्टुन टेपले यो के, यसको नाप एउटै नापमा गिर्नुपर्छ कि यो बोतल कि के गर्नुपर्छ? लगभग एउटै नापमा। अनि यो यसको त्यो उँभोपट्टिको जुन छ नि, यो फेदतिरको भाग छ, यसको टुप्पोतिरको भाग चाहिँ के गरिन्छ बोतलको? यसलाई पुराइको भागमा हालिन्छ। पुराइको भागमा हालिन्छ? पुराइको भाग भनेको चाहिँ पुऱ्याउँदाखेरि भनेको बिचमा, पछि बिचमा हालिन्छ। ए ए, अनि यो बोतलको घर चाहिँ यसरी बनाइएको छ,
यो बोतलको घर चाहिँ दह्रो हुन्छ भन्ने छ, यो फुट्दैन बिग्रिँदैन पछि? पहिला हामीले टोइलेट बाथरुम पनि बनाएको थियौँ हजुर 3 वर्ष अगाडि हजुर, टोइलेटसम्म ठिकै भएको कारणले हामीले यो फुटेको छैन। अनि यो भूकम्पले यसलाई केही गर्दैन, यसलाई असर नगर्नु? हामीले बाँधेर हालेको छौँ, यसलाई माथि बिम पनि कसेका छौँ। अनि यो यो छ नि, यो यसको बिचमा केही हालिन्छ कि हालिँदैन? यसको बिचमा केही पनि हालिँदैन, यो सिधै पानीले मात्रै, के अरे, यो सिधै हावा मात्रै हुन्छ बिचमा। अनि सिमेन्टहरू हालेपछि पछि थिचिँदै जाँदाखेरि यो फुट्ने सम्भावना हुँदैन? तपाईँलाई सूचनाको लागि धेरै धेरै धन्यवाद। यो घरका घरबेटी पृथ्वी कुमार लिम्बू हुनुहुन्छ। म पृथ्वी कुमार लिम्बूसँग केही छोटो गफ गर्न गइरहेको छु। हजुर, यहाँलाई स्वागत छ फलैचा इन्टरटेनमेन्टमा। धन्यवाद। यहाँको घर देखेर हामीलाई अचम्म लाग्यो, अद्भुत लाग्यो, तपाईँको यो सोचबाट अनौठो लाग्यो। अनि यो घर बनाउने, यसरी यो बोतलै बोतलको घर बनाउनु पर्छ भन्ने खालको सोच कसरी विकास गर्नुभयो? सोच चाहिँ मैले भन्दा पनि जेठहरू माइलो छोरोहरूले हजुर अलिकति सोच बनाएछन् हजुर, कता कताबाट होइन हजुर। अनि मैले पनि एकपल्ट यो जिटिभीबाट हजुर बनाउँदै गरेको त्यो इन्डियाको पुरा देखाएको थियो ए हजुर, मैले पनि देखेँ हजुर। अनि त्यस पछाडि हामीले अभ्यास गऱ्यौँ तल बालुगढीमै हजुर, बाथरुम बनायौँ हामीले हजुर, त्यो चाहिँ रड पनि नलाइकन त्यत्तिकै बोतलकै जोडेर चाहिँ लगाएर माथि टिन ठोकेको ड्याम कि ड्याम हजुर, दह्रो जस्तो लाग्यो हजुर, खुवाउँदैछ अहिले होइन हजुर, मजाले पक्रिन्छ दह्रो जस्तो लाग्यो हजुर। अनि मलाई चाहिँ लाग्यो कि हुन्छ कि हो जस्तो क्या हजुर। अनि छोराहरू छोराहरू चाहिँ कहाँ, विदेश हुनुहुन्छ? विदेश थियो, जेठ हो, अहिले छ यही अहिले यहीँ हुनुहुन्छ। कहाँ हुनुहुन्छ? उहाँ जेठो छोरा उहाँ हुनुहुन्छ। अनि जस्तो यो घर यसरी बनाउनु भइरहेछ, यो बोतल बिचमा काटेर दुईवटा बोतललाई जोडेर अनि यता र यताको चाहिँ मिलाएर घरको यो बनाउँछ। अब यो बिचमा यो वालमा फेरि यसलाई चाहिँ फिनिसिङ गर्नु पर्दैन, यतिकै छोडिन्छ नि? यो यतिकै छोडिन्छ। अब यो बिचमा यो बोतल फुट्यो भने पछि बनाउने क्रममा के अरे पछि केही काल पछि बोतल फुट्यो भने मर्मत गर्न सकिन्छ, फेरि मर्मत पनि गर्न सकिन्छ, फेरि त्यसरी नै बोतलै जोड्नुपर्छ त्यहाँ? त्यो जुन अब एउटा त्यसरी अचानक ठोकियोहरू फुट्यो कसैले हिर्काइदियो भने त्यसलाई कट्याएर निकाल्नु पऱ्यो हजुर, अर्को लाउन सकिन्छ त्यसमा, त्यसो पनि गर्न सकिन्छ, गर्न सकिन्छ। अनि जस्तो तपाईँले यो बोतलको घर बनाउँदै हुनुहुन्छ, यहाँ त धेरै बोतल प्रयोग भएको छ है? लगभग पहिला सुरुमा चाहिँ हामीलाई 40,000 पिस पो लाग्छ कि जस्तो अनुमान गरेका थियौँ क्या हजुर, तर बनाउँदै जाँदाखेरि त्यत्रो पिस लागेन। तर पहिला चाहिँ हामीले यो बिचमा पनि पार्टिसन गर्ने भनेर सुरु गरेका थियौँ हजुर। अनि बनाउँदै आउँदाखेरि त्यो हाम्रो सोच चेन परिवर्तन भयो हजुर, बिचमा चाहिँ खुल्लै राखौँ हजुर भन्ने खालको सोच परिवर्तन भयो र लगभग हामीले 23-24 हजार सङ्कलन गरेका थियौँ हजुर, लगभग झन्डै 22,000 पिसले नै पुग्ने भयो। यहाँ के को बोतल प्रयोग गर्नु भएको छ? बोतल त अब 2 बोक छ हजुर, 10 बोक हजुर, वाइनको छ हजुर। अनि अनि अब यो यसरी सङ्कलन गर्नुभएको छ, यो बोतलहरू सङ्कलन गर्नुभएको छ, इँटा प्रयोग गर्नु र बोतल प्रयोग गर्नु घर बनाउँदा कुन सस्तो हुन्छ? सस्तो त बोतलको मूल्य सम्झिँदा चाहिँ बोतलै सस्तो हजुर, तर यसको जुन कष्ट हुन्छ नि हजुर हजुर, त्यो जोड्दाखेरि चाहिँ यो महँगो हुनु आयो, यो महँगो हुनु आयो। जस्तो अब तपाईँको त यो बिचमा काटिएको छ अनि उभो मुखतिरको भाग चाहिँ यहाँ प्रयोग भएको छैन, त्यो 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 यहीँभित्र पुरामा हालिदिउँ हजुर। अनि यो अब अहिले यसरी हेर्दा त ठिक छ, तर भविष्यको लागि यो बोतल यहाँ पुराइमा हालेको छ, यसले पछि भविष्यको लागि अब यसलाई चाहिँ यो घरलाई फेरि भत्काउनु पऱ्यो भने, अर्थात् यसलाई चाहिँ परिवर्तन गर्नु पऱ्यो भने त यसले असर गर्छ नि, सबै बोतल सिसै सिसा हुन्छ? त्यति साह्रै धेरै चाहिँ नहुँदो रहेछ, पहिला चाहिँ हामीले पनि त्यस्तो लागेको थियो कि हजुर, अब धेरै छैन, यसमा अलिकति छ हजुर। अनि यहाँ आज अलिकति लाछौँ, यो भनेको यो भुइँमा, यो भुइँमा, यो भुइँमा छ अनि यो कोठामा छ। जस्तो नि अब यो घर यो पिलर पनि बोतलकै बनाउनु भएको छ है, यो पिलर सबै बोतल छ, पिलरमा चाहिँ तपाईँले स्प्राइटको बोतल प्रायः प्रयोग गर्नुभएको देखिन्छ होइन, किन पिलरमा चाहिँ स्प्राइटकै बोतल प्रयोग गर्नुभएको? यो चाहिँ बियरको हाल्दा ठुलो देखिने भयो ए हजुर, बोल धेरै ठुलो हुनु आयो हजुर, त्यसले गर्दा यो लाग्यो। अब यो तपाईँको यो घर कति तला अग्लो बन्छ? यो त यति नै हो, अब यहाँ माथि चाहिँ टस मात्रै हुन्छ, टस बस्छ। अब यो यो चाहिँ भनेको केही व्यवसाय गर्नको लागि कि मान्छे बस्नको लागि बनाउनु भएको? रेस्टुरेन्ट बनाउनु भएको ए ए, बोतल हाउस हाउस रेस्टुरेन्टको लागि तपाईँले तयारी गर्दै हुनुहुन्छ। यो अब यहाँनिर चाहिँ आउने अनि यो ग्राहकहरू आएर बस्ने ठाउँ बनाउनु भएको,
ए तपाईँलाई यो सूचनाको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, हामी बोतलै बोतलले बन्दै गरेको बोतल हाउस रेस्टुरेन्ट जो निर्माणको क्रममा छ, त्यो बनाउनका लागि सोच निर्माण गर्नुहुने तिगेनहाङ लिम्बूसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ फलैचा इन्टरटेन्मेन्टमा। तपाईँले यो बोतलै बोतलको घर बनाउने अवधारणा सोच कसरी विकास गर्नुभयो? म विदेशमा हुँदाखेरि, विदेशमा बाहिर मलेसियामा हुँदाखेरि हजुर घुम्न जाने क्रममा एक ठाउँ मैले बियर बोतलको मन्दिर बनाएको देखेको थिएँ हजुर। पछि खोज्दै लाँदाखेरि थाइल्यान्डमा पनि त्यो मन्दिर रहेछ हजुर। अनि त्यो डिजाइन मलाई एकदमै राम्रो लाग्यो हजुर। अनि विदेश लामो समय बसेर पनि नहुँदैन हजुर, अब नेपालमै आउँ केही गरौँ, स्वरोजगार पनि हुन्छ हजुर, आफैलाई स्वरोजगार पनि भयो, केही युवाहरूलाई पनि केही रोजगार दिन सकिन्छ भन्ने सोचाइ लिएर आएको। जस्तो अब तपाईँले बोतलै बोतल यति धेरै बोतलहरू भेला गर्नुभएको छ, यो बोतलहरू कहाँदेखि सङ्कलन गर्नुभएको छ तपाईँले? यो बोतलहरू कवाडीमा, दमकमा मात्र 6-7 कवाडी छ हजुर हजुर। दिनकै 1200 एउटै कवाडीबाट 1200 बियर बोतल पाउन सकिन्छ हजुर, एकदमै ज्यादा खपत हुन्छ। अब यो बोतलहरू छ नि, यस्तो बोतलहरू, यो त बोतलको कम्पनीले नै फिर्ता लाने बोतल होइन? कतिपय बोतलहरू फिर्ता लानेहरू पनि छ हजुर। कवाडीदेखि किनेपछि त्यति साह्रो असर नगर्ला। अब हामी देखिरहेको हुन्छौँ नालीमा पनि कति फालिरहेको छ, युजलेस कुरालाई हामीले गरेको। तपाईँले त यो क्षेत्रमा अर्थात् यतातिर बिल्कुलै नयाँ काम गरिदिनु भयो, नयाँ सोच ल्याइदिनु भयो, यसले चाहिँ बडो अनौठो मान्छेलाई यस्तो आकर्षणै गरेको छ। हामी नै कस्तो चाहिँ रहेछ भनेर हामीले हेर्न आयौँ र तपाईँसँग गफ गर्ने मौका पनि पायौँ। जस्तो अब यो यसरी बोतलै बोतलले घर बनाउँदै हुनुहुन्छ नि, यो बोतलको यो घर चाहिँ त्यो टिक्ने सम्भावना अर्थात् भत्किने सम्भावना केही हुँदैन? त्यस्तो भूकम्पहरू आयो भने घरलाई त्यो असर गर्दैन? जस्तो भूकम्प प्रतिरोधको लागि जति मापदण्ड पुरा गर्नुपर्नेछ हामीले यसमा पुरा गरेर बनाएको हजुर। यो इन्जिनियरिङ पुरै इन्जिनियरिङबाटै भएको छ यो काम? इन्जिनियरिङ नेपालमा चाहिँ यसको अभ्यास गरेको छैन हजुर। अब मलेसिया, थाइल्यान्डतिर, चाइनामा पनि हजुर मजाले बनाएको छ बोतलको घरहरू। यो पहिला अन्त बनिसकेको छ, तपाईँले हेर्नु भएको छ? जस्तो तपाईँले पहिला बाथरुम हामीले बनाएका थियौँ भन्नुभयो तल, यो कति वर्ष अगाडि बनाउनु भएको थियो? यो 2 साल जति भयो। तपाईँको सोच बडो नौलो लाग्यो। तपाईँको उमेर चाहिँ कति बनाउनु भयो, कति भयो तपाईँको उमेर चाहिँ? ठ्याक्कै अहिले म 28 पुगेँ। 28 वर्ष, तपाईँ 28 वर्षमा नयाँ सोच बोकेर विदेश कति वर्ष बसेर आउनुभयो? विदेश 3 साल बसेपछि देशमै केही गर्नुपर्छ, हाम्रो देश चाहिँ अति राम्रो छ, देशमै गरियो भने देशमा अरूलाई रोजगार पनि दिन सकिन्छ, आफू किन विदेशमा रोजगार, अर्काको रोजगारी भएर बस्नु भन्ने खालको सोच बनाएर नेपाल आउनुभयो। तपाईँ रेस्टुरेन्ट खोल्दै हुनुहुन्छ, रेस्टुरेन्टमा तपाईँले कतिजनालाई रोजगार दिनु? दसजना जतिलाई रोजगार दिनुहुन्छ? तपाईँ आफू एक्लै रोजगारीको लागि विदेश जानुभएको वा तपाईँले एक्लै रोजगारी भएर काम गर्नुहुन्थ्यो त्यो पनि विदेशमा, तर तपाईँले अब यहाँ चाहिँ आफै रोजगार दिने योजना बनाउनु भएको छ। तपाईँको सोच, तपाईँको चिन्तन, तपाईँको यो लगाव बडो अनौठो लाग्यो। तपाईँले यो घर पनि यसरी राम्रो बनाउनु भएको छ, अनौठो खालको बनाउनु भएको छ, धेरैको आकर्षणको केन्द्रबिन्दु जस्तो बनेको छ। सायद तपाईँको रेस्टुरेन्ट बोतल हाउस रेस्टुरेन्ट नाम पनि रहनेछ, त्यस पछाडि नामैले पनि तपाईँको रेस्टुरेन्ट चल्छ होला? नामै हामीले बोतल हाउस रेस्टुरेन्ट बार भनेर राखेको छ हजुर। अहिलेसम्म चाहिँ आकर्षणको केन्द्रबिन्दु भइरहेछ। अब नेपालमा जति पनि इन्जिनियरहरू हुन्छ प्रायः उहाँहरू आफै पनि धोका परिरहनु भएको छ हजुर। अब इन्जिनियरहरूसँग कन्सल्ट गर्नु जाँदा पनि हाम्रो स्टेडियम मेटेरियलभित्र नपरेको कुरा हो भनिरहनु भएको छ उहाँले हजुर। लगभग नौलो कामै हुने, अब बाहिरीको लागि चाहिँ, बाहिरी कन्ट्रेस्टमा चाहिँ नौलो काम होइन हजुर, हाम्रो नेपालमा भित्रेको लागि चाहिँ हजुर नौलो। अब जस्तो नि तपाईँले यो बोतल हाउस रेस्टुरेन्टको घर निर्माणको कार्य यति बनाउनु भएको छ, तपाईँको उद्घाटन, रेस्टुरेन्टको उद्घाटन कहिलेसम्ममा हुने योजना छ? यो काम अलिक ढिलै हुन्छ हजुर, इटालीले गर्नुभन्दा हजुर लगभग 10 सम्ममा हामी दसैँसम्मको टाइम जुन राखेको छ। यो तपाईँले यो घर बनाउन सुरु गर्नुभएको कति भयो? लगभग 4 महिना भयो। 4 महिनामा यति काम भएको छ? इटाले गर्ने कामभन्दा ढिलो हुन्छ यो गर्न? एकदमै ढिलो। यो के कारणले? यसमा मेहनत ज्यादा छ। अब इँटाको जति इँटा जति जोडिन्छ एक दिनमा त्यति जोडिँदैन हजुर, जाँदैन हजुर। अब यसलाई काट्नुपर्ने, पुस्नुपर्ने, त्यसमा चाहिँ ज्यादा। अब यहाँनिर यो बोतल काटेर बनाउने प्राविधिकहरू त अब धेरै हुनुहुन्न होला नि फेरि? धेरै मान्छे पनि धेरै छैन। तपाईँ आफै गर्नुहुन्छ? अनि यो जोड्ने ओर्ने, यो सिमेन्टेड गर्ने ओर्ने काम तपाईँहरू परिवार आफैले गर्दै हुनुहुन्छ? तपाईँहरूको यो नयाँ सोच, नयाँ चिन्तनले एकदमै मूर्त रूप पाओस्, तपाईँहरूलाई शुभकामना। धन्यवाद। फलैचा इन्टरटेनमेन्ट, फलैचा इन्टरटेनमेन्ट। हस् हस्, धन्यवाद।